सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुँदो रहेछ भन्दा तपाईँले त्योबाट सिक्ने कि नसिक्ने भन्ने चाहिँ महत्त्वपूर्ण क्या। तपाईँलाई मान्छे दसौँ पटक एसएलसी फेल भएर पनि निरन्तर एसएलसीको परीक्षा दिइरहने मान्छेहरू पनि थिए नि, तर त्यो दसौँ पटकसम्म किन फेल हुन्छ भन्दा उसले पहिलो पटकको फेलबाट सिकेन क्या। हामी गल्ती पटक पटक दोहोऱ्याइरहन्छौँ क्या, गल्ती फरक फरक ढङ्गले दोहोऱ्याएको भए चाहिँ ए उसले अर्को अर्को नयाँ नयाँ कुरा सिक्दै रहेछ भन्ने कुरा हामी थाहा पाउँथ्यौँ, तर एउटै गल्ती पटक पटक दोहोरिरहँदाखेरि चाहिँ उसले प्रत्येक गल्तीबाट सिकेन भन्ने बुझ्यो। जस्तै थोमस एडिसनले 999 पटकसम्म प्रयास गरेपछि मात्र बल्ल हजारौँ पटकमा बत्ती बल्यो नि त। एक्ज्याक्टली 999 पटकको प्रयास भन्ने त सामान्य प्रयास होइन नि। हामी कुनै एउटा काम गर्दा पनि तिनचोटि प्रयास गरेपछि ए छोडिदिउँ यस्तो हुँदैन रहेछ भन्छौँ, तर त्यो थोमस एडिसनमा एउटा यस्तो भोग थियो कि म बालेरै छोड्छु। 999 पटकसम्म उनले प्रयास गरे, हजारौँ पटकमा बत्ती बल्यो। पत्रकारले सोधेछन् किन तपाईँ एउटै गल्ती पटक पटक दोहोऱ्याउनु भएको भन्दा, मैले दोहोऱ्याएको होइन हजुर, 999 एउटा बत्ती नबल्ने आइडियाहरू खोज्दै थिएँ, ताकि एउटा आइडिया थियो जो मलाई थाहा थियो, बत्ती बल्ने आइडिया मलाई थाहा थियो, तर 999 एउटा यस्ता बाटोहरू पनि छन् जुन बाटोबाट गयो भने चाहिँ बत्ती बल्दैन, अब कसैले पनि त्यो बाटोमा प्रयास चाहिँ नगर्नु होला भने चाहिँ हामीले प्रत्येक गल्तीबाट सिक्नु पऱ्यो, दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट। यो दुनियाँमा एउटा गन्तव्यमा पुग्नको लागि एउटै मात्र बाटो कहीँ पनि हुँदैन, कोही बाटो लामो होला, कोही बाटो छोटो होला, कोही घुमाउरो होला, कोही भिरालो उकालो होला, तर लक्ष्य पुग्ने अनेक बाटोहरू छन्। म जहिले पनि भन्ने गर्छु लक्ष्यमा पुग्न सकेन फेल भयो भन्दैमा लक्ष्य बदल्ने होइन, लक्ष्यमा पुग्ने बाटो बदल्ने हो। तपाईँ गलत बाटोबाट पो हिँड्नु भयो कि, जानुपर्ने त काठमाडौँमै हो, तर तपाईँ काठमाडौँ नपुग्ने बाटोबाट हिँड्नु भयो कि, काभ्रेतिर फर्केर हिँड्नु भयो भने त काठमाडौँ पुगिँदैन, कहिले पनि पुग्दैन पुग्दैन। तर काठमाडौँ जानलाई फेरि अर्नीको हाइवेबाटै मात्र जानुपर्छ भन्ने पनि छैन। भनेपछि तपाईँ कसरी जाने, वे अफ योर डेस्टिनेसन, वे मात्र चेन्ज गर्ने हो, डेस्टिनेसन नै चेन्ज गर्ने होइन। त्यसैले सबभन्दा ठुलो कुरा चाहिँ चेतनाको विकास, अवेरनेसको विकास एकदमै जरुरी छ। आजको शिक्षामा सबभन्दा ठुलो कुरा अवेरनेस हो। एक्ज्याक्टली, तपाईँले तपाईँसँग भएको क्षमता, तपाईँको आफ्नो सम्भावना चिन्ने ज्ञान तपाईँलाई यदि स्कुल लेभलबाट या पारिवारिक लेभलबाट या सामाजिक तौरबाट तपाईँलाई दिएन भने अबका मान्छेहरू मेसिन जस्तो मात्र बन्नेछन्। अहिलेको जमानामा सबैभन्दा महत्त्वपूर्ण कुरा त अब झन् यो कोभिडले गर्दाखेरि हामीलाई यति बृहत् रूपमा लगिरहेको छ कि यो अनलाइनले गर्दाखेरि हामी हिजो फेस टु फेस ट्रेनिङहरू चलाउँदाखेरि, फेस टु फेस सेमिनार चलाउँदाखेरि एउटा सीमित घेराभित्र हामी एउटा कोठाभित्र ज्ञान बाँड्थ्यौँ, ज्ञान लिन्थ्यौँ, ज्ञान दिन्थ्यौँ, तर अब त अनलिमिटेड भयौँ हामी होइन। यति धेरै मान्छे जोडिएका छन् कि मलाई लाग्छ अब यो औँलामा गर्ने कुरा चाहिँ होइन, तर दिएको कुरा कतिले लियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो दुनियाँमा फेरि यस्तो पनि हुन्छ कि तपाईँले दिएको सबै चिज लिन्छ भन्ने छैन, उसलाई के चाहिन्छ त्यो मात्र लिन्छ। हामीले टेबलभरि मिष्टान्न भोजन पस्काए पनि त्यो रुचि भएको खानेकुरा मात्र उसले खान्छ, अरू खाँदैन। त्यसकारण यहाँ हामीले बोल्दाखेरि चाहिँ मैले बोलेका सबै कुरा उसले लियो होला भन्ने हामी कन्फर्म नबनाऊ, उसलाई चाहिने जति चाहिँ लियो होला भन्ने चाहिँ त्यसमा चाहिँ हामी विश्वस्त हौँ। सबैभन्दा पहिला कुरा त तपाईँको दृष्टिकोण या तपाईँको सोच परिवर्तन नभएसम्म यो दुनियाँमा केही हुनेवाला छैन। सोच परिवर्तन सबभन्दा महत्त्वपूर्ण, देशलाई माया गर्ने सोचको विकास हुनु पऱ्यो। यस, हेर्नुहोस् है, देशलाई माया गर्ने सोचको विकास हुने बित्तिकै देशभित्र के सम्भावना छ भन्ने कुरा तपाईँलाई खोज्न मन लाग्छ। तपाईँले शरीरलाई माया गर्नुभयो भने शरीरको कमजोरी पनि पत्ता लाग्छ, शरीरको सबल पक्ष पनि पत्ता लाग्छ के, अनि शरीरको अनुसन्धान गर्न मन लाग्छ भने चाहिँ सबभन्दा पहिला त तपाईँको देशप्रतिको भावना जाग्नु पऱ्यो, त्यो सोच हुनु पऱ्यो। अब कालो चस्मा लाउने मैले अँध्यारो देखेँ भन्न त पाएन नि, भनेपछि त्यो आँखाको पर्दा जुन छ नि त्यो पहिला तपाईँले फुकाल्नु जरुरी छ। त्यो नभइकन तपाईँले कहिले पनि उज्यालो देख्नेवाला छैन। हरियो चस्मा लाउनुहोस् तपाईँले हरियो देख्ने हो, रातो चस्मा लाउनुहोस् रातै देख्ने हो। भनेपछि पहिला त यो पर्दा त आँखामा छ नि, दुनियाँ रातो भएको छैन क्या, दुनियाँ हरियो भएको छैन, यहीँनिर हरियो छ यहीँ कालो छ क्या, यसलाई पहिला निकाल्नु जरुरी छ, यसलाई पहिला हटाउनु पऱ्यो। त्यो भनेको सोच हटाउने पर्सपेक्टिभ। यहाँ त सृष्टि बदल्न खोज्छ मान्छे, दृष्टि चाहिँ बदल्दैन, हेर्नुहोस् दृष्टिकोण बदल्दैन। दृष्टिकोण नै भित्रबाट बदल्यो भने तपाईँको त्यो सृष्टि आफै आफ राम्रो देख्न थाल्छ, ढुङ्गा राम्रो देख्न थाल्छ, रुख राम्रो देख्न थाल्छ, हिमाल त्यत्तिकै हाँसेको देख्न थाल्छ। कविहरूले त्यत्तिकै कविता त लेखेको होइन, हिमाल हाँसेको, नदीले गीत गाएको, हावा नाचेको, त्यो रियालिटीमा छैन नि, तर फिल गर्नको लागि त त्यो भित्र तपाईँ डुब्नु पऱ्यो नि त, रिसर्च गर्नु पऱ्यो नि त। विभिन्न देशमा, विकसित मुलुकमा गएर सिकेर आउनुभएका व्यक्तिहरू पनि कृपया नेपाल आमालाई माया गर्नु जरुरी छ उहाँहरूले। हो, उहाँहरूले त्यो विकसित मुलुकमा जहाँ उहाँले ज्ञान सिक्नु भएको छ, पढ्नु भएको छ, त्यहाँ पैसा अलिक बढी कमाउनु होला, तर के साँच्चै तपाईँले पैसा बढी कमायो भन्दैमा आफ्नो आमालाई छोड्ने त, बुवालाई छोड्ने त, या भनौँ दोस्रो पुस्तालाई केही नदिने त अब तपाईँको ज्ञान?
त्यहाँ तपाईँले जहाँ अध्ययन गर्नुभयो त्यहीँ मात्र बसेर त्यही देशलाई मात्र समृद्ध बनाउने त, आफ्नो आँगन जहिले फोहोर नै राख्ने हो त, आफ्नो घरलाई सधैँ सानै झुपडीमा मात्र सीमित राख्ने हो त, होइन नि। कम्तीमा तपाईँले केही चिज जीवनमा त्याग गर्नुपर्छ, त्यो त्याग गर्न सक्यो भने मात्र तपाईँले इतिहास रच्ने होइन भने तपाईँ पनि इतिहास पढ्ने मान्छेमा चाहिँ बन्नुहुन्छ, इतिहास रच्ने मान्छे बन्नुहुन्न। त्यसैले म भन्छु विकसित मुलुकमा गएर यो आविष्कारको क्षेत्रमा होस् जुनसुकै क्षेत्रमा होस् सिकेर आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कम्तीमा अब नेपाल भूमिमा फर्केर अलिकति पैसा त्याग गर्नुहोस्, त्यहाँ जति नपाउँला तर तपाईँले दोस्रो पुस्तालाई यति धेरै ठुलो योगदान दिन सक्नुहुन्छ कि सिकाउन सक्नुहुन्छ कि त्यो दोस्रो पुस्ताले, त्यो दोस्रो पुस्ता तपाईँको छोरा हो, तपाईँको छोरी हो, तपाईँको नाति नातिनी हो, उनीहरूले तपाईँले जति दुःख चाहिँ गर्नु पर्दैन, त्यो त्याग आजको मितिमा तपाईँले गरिदिनु पऱ्यो।